सो आज चाहिँ हामी जेसन फाइल सीएसवी फाइलको बारेमा चाहिँ हामी बुझ्छौँ है। सो हजुरहरूले सीएसवी फाइल मात्र सीएसवी फाइलबाट मात्र डेटा रिड गरेर हुँदैन। सो पछि काम गर्दाखेरि चाहिँ डिफ्रेन्ट फाइल्सहरू आउनसक्छ, जेसन फाइल्सहरू, अब सिक्वेलकै फाइल्सहरू चाहिँ आउनसक्छ। सो त्यो बारे चाहिँ हामी आज अलिअलि हेर्छौँ है। फर्स्टमा चाहिँ म इम्पोर्ट गर्छु। पार्नास मैले इम्पोर्ट गरेँ। सो त्यसपछि चाहिँ म एउटा जेसन सुरुमा चाहिँ एउटा जेसन फाइल चाहिँ हामी रिड गर्छौँ। रिड जेसन भनेर चाहिँ ट्रेन डट जेसन भन्ने छ। सो म हजुरहरूले चाहिँ यो जेसन फाइल छ चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो यसरी लेख्न सक्नुहुन्छ हजुरहरूले। पिडी भनेको चाहिँ यो पार्नासलाई हामीले कल गरेको, त्यो चाहिँ रिड जेसनको चाहिँ गर्न सकिन्छ। यो चाहिँ हाम्रो लोकल डिभाइसमा चाहिँ हाम्रो फाइल सेभ भएको छ, त्यही भएर हामीले यसरी गर्न सकिन्छ। सपोज अब हामीले कुनै पनि एउटा गिटको युआरएलबाट तान्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भने सिम्पल यस्तै नै हुन्छ। सपोज यो मसँग डेटा छ, यो फाइललाई चाहिँ म यसरी गरिदिन्छु। सो यो गरिसकेपछि चाहिँ हजुरहरूको युआरएल पछि चाहिँ आउँछ। यो जेसन फाइल चाहिँ यसरी रिड गर्न मिल्छ यो भयो। सो अर्को भनेको चाहिँ हामी के गर्छौँ भने सो मार्कडाउनमा चाहिँ हजुरहरूले यहाँ हेड लेख्न मिल्छ। सो म वर्किङ विथ एसक्यूएल भनेर लेखिदिन्छु। सो त्यसपछि चाहिँ अब हामी के गर्छौँ भने हामी वर्ल्ड भन्ने एउटा सिक्वेल फाइल छ, त्यो सिक्वेल फाइललाई चाहिँ हामी यहाँ कसरी रिड गर्छौँ भन्ने कुरा हो। सो त्यसको लागि चाहिँ म फर्स्टमा चाहिँ पिप इन्स्टल एसक्यूएल माइएसक्यूएल डट सो कनेक्टर भन्ने चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। सो पिप चाहिँ एउटा कमान्ड हो। सो इन्स्टल माइएसक्यूएल कनेक्टर गरिन्छ। सो यो गऱ्यो भने चाहिँ हजुरहरूको चाहिँ यो कनेक्टरले चाहिँ के काम गर्छ भन्दाखेरि यो पाइथन र सिक्वेल त्यो दुइटालाई चाहिँ कनेक्ट गर्छ है। सो यसपछि चाहिँ हामी के गर्छौँ भने इम्पोर्ट त गर्नु पऱ्यो, हामीले इम्पोर्ट नगर्दा हामीले युज गर्न मिल्दैन। सो हामीले इम्पोर्ट के गर्नुपर्छ भने माइएसक्यूएल डट कनेक्टर है। सो इम्पोर्ट माइएसक्यूएल कनेक्टर गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने सो म माइएसक्यूएल डट कनेक्टर लेखिदिन्छु। सो हाम्रो चाहिँ नर्मली के हुन्छ भने हाम्रो अब हामी यो सो यसपछि चाहिँ हामीलाई यो गरिसकेपछि चाहिँ ज्याम चाहिन्छ हामीलाई। सो माइएसक्यूएल डट कनेक्टर हामीले इम्पोर्ट गऱ्यौँ। सो इम्पोर्ट गरिसकेपछि त हाम्रो त डेटाबेस त कनेक्ट हुनु पऱ्यो। सो डेटाबेस कनेक्ट हुनको लागि चाहिँ म हजुरलाई ज्याम मानेर जान्छु। सो हजुरहरूले चाहिँ ज्याम इन्स्टल गर्नुपर्ने हुन्छ। सो म चाहिँ यसलाई र अब चाहिँ म स्टार्ट गरिदिन्छु। स्टार्ट हुँदैछ। सो यहाँ रनिङ भइसक्यो। सो रनिङ भइसकेपछि चाहिँ म यो युआरएलमा चाहिँ लोकल होस्ट /php माई एडमिन भनेर सर्च गर्छु। सो लोकल होस्ट /php माई एडमिन सर्च गरिसकेपछि चाहिँ हजुरहरूलाई यस्तो देखिन्छ होइन। सो अब म चाहिँ के गर्छु भने एउटा डेटाबेस बनाउँछु वर्ल्ड 1 भनेर भने मैले। सो म क्रिएट गरिदिन्छु। सो क्रिएट भइसकेपछि म यो हाम्रो फाइल चाहिँ इम्पोर्ट गरिदिन्छु। यहाँ छ चुज फाइल वर्ल्ड डट सिक्वेल छ, यसलाई म इम्पोर्ट गरिदिन्छु। इम्पोर्ट गरेपछि चाहिँ म यहाँ तल इम्पोर्टमा क्लिक गर्छु। देख्न सक्नुहुन्छ इम्पोर्ट हेज बिन सक्सेसफुल्ली फिनिस्ड भनेर यहाँ वर्ल्ड 1 आइसकेको छ। सो म फेरि ब्याक गएँ। सो मसँग चाहिँ एक्जिस्टिङ डेटा भएर चाहिँ मैले यसलाई चाहिँ रिमुभ गरेँ। सो देख्न सक्नुहुन्छ। सो त्यसपछि चाहिँ मैले हाम्रो होस्ट भनेको त जहिले पनि हाम्रो लोकल होस्टै हुन्छ। सो त्यसपछि हाम्रो अर्को भनेको युजर हुन्छ। युजर भनेको चाहिँ जहिले पनि हाम्रो रुट हुन्छ। सो त्यसपछि हाम्रो पासवर्ड भनेको चाहिँ हाम्रो एम्टी छ डेटाबेसमा। सो त्यसपछि हाम्रो डेटाबेसको नेम चाहिँ हाम्रो के छ वर्ल्ड भनेर राखेको छ है मैले WORLD। सो यसलाई म रन गर्छु। मोड्युल अब्जेक्ट इज नट कलेबल माइएसक्यूएल डट कनेक्टर डट कनेक्ट भन्ने हुन्छ। सो यो गरिसकेपछि चाहिँ के हुन्छ भने माइएसक्यूएल कनेक्सन एडियो भनेपछि यो कनेक्टेड भइसक्यो हाम्रो डेटाबेससँग। हजुरहरूले चाहिँ लोकल होस्ट रन गर्नुपर्ने हुन्छ ज्यापमा। सो यसपछि चाहिँ
हामी के गर्छौँ भने सो म यसलाई चाहिँ एउटा भेरिएबलमा राखिदिन्छु कन भन्ने, यसलाई मैले कल गरेँ। सो यसपछि चाहिँ पिटी डट रिड सिक्वेल क्वेरी गरेर चाहिँ हजुरहरूले सिक्वेलको क्वेरी त छ हजुरहरूलाई सिटी सेलेक्ट अल फ्रम। सो मैले चाहिँ सिटीको चाहियो है। के हुन्छ भने हजुरहरूले रिड त गर्नु हो, तर यो चाहिँ कहाँदेखि चाहिँ रिड गर्छ भन्ने कुरा त थाहा भएन नि त। सो त्यही भएर हामीले चाहिँ कनेक्टर चाहिँ कनेक्ट गरिदिनु पर्ने हुन्छ। सो यति मात्र भयो भने त रिड सिक्वेल क्वेरी गर्छ, यति चाहिँ गर्छ, तर कहाँबाट गर्छ भन्ने कुरा त थाहा छैन। सो कहाँबाट गर्छ भन्ने कुरा त हामीले त्यहाँ माथि कनेक्ट गरिदिइसकेको छौँ नि त। सो त्यही भएर हामीलाई चाहिँ कनलाई कल गर्नुपर्ने हुन्छ। सो रन गर्छौँ। सो रन गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरहरूले सिटीको चाहिँ डेटाहरू। सो हामी अब यता डेटाबेसमा गएर हेरौँ हाम्रो वर्ल्डको चाहिँ सिटिजमा डेटा कस्तो छ हेरौँ। कबुल भन्ने छ नि, देख्न सक्नुहुन्छ। सो यस्तै गरी डिस्ट्रिक्ट इज इक्वल्स टु काबुलको मात्र हामीलाई देखा भनेर भन्यो भने चाहिँ देख्न सक्नुहुन्छ काबुलको एउटा मात्र छ है। हजुरहरूले चाहिँ डिफ्रेन्ट एसक्यूएल फाइल्सहरू चाहिँ पाइथनको थ्रु हजुरहरूले चाहिँ जुपिटर नोटबुकमा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।